50 लाख मतपत्र छपाई बाँकी भोलिदेखि वितरण गरिने। मोरङमा हतियार सहित 2 जना पक्राउ। ट्र्याक्टरको ठक्करबाट स्कुटरमा सवार महिलाको मृत्यु। शिक्षा, स्वास्थ्य, रोजगारी र कानुनी सहायताको जिम्मेवारी राज्यले लिनुपर्छ, उपेन्द्र यादवको भनाइ। कांग्रेसले फागुन 2 गते भित्र प्रतिज्ञा पत्र सार्वजनिक गर्ने। बीटीभी नेपाल, आवाज जनताको। नमस्कार, यहाँहरूलाई स्वागत छ बीटीभी नेपालको न्यूज बुलेटिनमा। म मित्रता श्रेष्ठ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि दैनिक 15 लाख मतपत्र छपाई गरिरहेको छ। केन्द्रका कार्यकारी प्रबन्ध सञ्चालक यदुनाथ पौडेलले मतपत्र छपाईको अवस्थाबारे आज जानकारी दिँदै प्रत्यक्षतर्फ कुल 2 करोड 3 लाख थान मतपत्र छपाई गर्नुपर्नेमा आज बिहानसम्म 1 करोड 53 लाख मतपत्र छपाई सम्पन्न गरेको जानकारी दिए। उनले दैनिक 13 लाख मतपत्र छपाई भइरहेकोमा अहिले मतपत्र छपाई वृद्धि गरी दैनिक 15 लाख मतपत्र छपाई भइरहेको र शुक्रबारसम्ममा सबै मतपत्र छपाई सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको उनले जानकारी दिए। केन्द्रका कार्यकारी प्रबन्ध सञ्चालक पौडेलले भने प्रत्यक्षतर्फको मतपत्र छपाई कार्य तीव्र गतिमा भइरहेको छ। 50 लाख मतपत्र छपाई बाँकी छ। शुक्रबार 7 सम्म सबै मतपत्र छपाई सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको छ। ढिलोमा शनिबारसम्म मतपत्र छपाई सकिन्छ। उम्मेदवार धेरै भएको जिल्लामा ठूलो आकार र थोरै उम्मेदवार भएको जिल्लामा सानो मतपत्र छाप्नु पर्ने हुँदा केही समय छपाई सम्पन्न हुन ढिलाइ भएको केन्द्रको भनाइ छ। मोरङमा हतियार सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार अपराह्न सुन्दरहरैचा नगरपालिका 2 बेलडाङ्गीबाट 2 जनालाई पक्राउ गरेको एसपी कवित कचुवालले जानकारी दिए। उनका अनुसार 28 वर्षीय सिलास लिम्बुको घरबाट प्रहरीले मेड इन यूएसए लेखिएको पिस्तोल, 2 वटा ह्यान्डसेट र एउटा भरुवा बन्दुक बरामद गरेको थियो। लिम्बुले उक्त हतियार प्रेम बहादुर गुरुङसँग लिएको बताएका थिए। त्यसपछि गुरुङलाई पनि प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। काठमाडौँको मूलपानी पुलमा ट्र्याक्टरको ठक्करबाट स्कुटर पछाडि सवार घाइते महिलाको उपचारका क्रममा मृत्यु भएको छ। मंगलबार कागेश्वरी मनोहरा नगरपालिका 7 स्थित पुलमा ट्र्याक्टरले ठक्कर दिँदा 46 वर्षीय रोशना दुवाल गम्भीर घाइते भएकी थिइन्। उनको उपचारको क्रममा बुधबार मृत्यु भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश सुवेदीले जानकारी दिए। मूलपानीबाट दुवाकोटतर्फ जाँदै गरेको बाद 3 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा रोशना घाइते भएकी थिइन्। दुवाल बागमती प्रदेश 02-0-43 प 2726 नम्बरको स्कुटरमा पछाडि सवार थिइन्। करिब 23 वर्षीय निलसा दुवालले चलाएको स्कुटर बोडेबाट मूलपानीतर्फ आउँदै गरेको प्रहरीले जनाएको छ। ट्र्याक्टर चालक नुवाकोटको दुप्टेश्वर घर भएका 23 वर्षीय महावीर तामाङलाई प्रहरी वीर बौद्धले नियन्त्रणमा लिएको प्रवक्ता सुवेदीले बताए। जनता समाजवादी पार्टी जसपा नेपालमा उपेन्द्र यादवले शिक्षा, स्वास्थ्य, रोजगारी र कानुनी सहायताको जिम्मेवारी राज्यले लिनुपर्ने बताएका छन्। बुधबार उनले राजविराजमा पत्रकार सम्मेलन गर्दै चुनावी अभियानका क्रममा गाउँ जाँदा अहिले यी 3-4 वटा समस्याले सर्वसाधारणलाई दरिद्र हुनुपर्ने र घरबार बेच्नुपर्ने अवस्था आइसकेको बताए। राम्रो शिक्षा, सुविधा सम्पन्न अस्पताल र उपचार सेवा, रोजगारी तथा कानुनी सहायता जस्ता कुराले सर्वसाधारण अहिले बढी आक्रान्त र पीडित रहेको पाए। यादवले भने यहाँका सरकारी विद्यालयमा राम्रो पढाइ भएन। भविष्य बिग्रिने चिन्ताले घरबारी जग्गा बेचेर बच्चालाई सहर लगेर निजी विद्यालयमा पढाउँदा महँगो खर्च बेर्नु पर्दा पीडा छन्। सप्तरी क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यका उम्मेदवार समेत रहेका उनले उपचार सेवा सहज नहुँदा जग्गा बेचेरै टाढासम्म पुगेर उपचार गराउनु पर्दा सर्वसाधारण पीडामा रहेको बताए। अर्को विचित्रको घटना के देख्छु भने हरेक ठाउँमा ससाना कुरामा मुद्दा लागेको छ अनि सर्वसाधारणले ऋण लिएर घरबार बेचेर मुद्दा लडिरहेका छन्। यादवले भने अहिले गाउँमा सर्वसाधारण यी समस्याले दरिद्र र घरबार बेच्नुपर्ने अवस्था सृजना भइसकेको छ। नेपाली कांग्रेसले फागुन 2 गते भित्र आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि प्रतिज्ञा पत्र सार्वजनिक
सार्वजनिक गर्ने भएको छ। कांग्रेस प्रवक्ता देवराज चालिसेले ढिलोमा फागुन 2 गते भित्र प्रतिज्ञा पत्र सार्वजनिक गर्ने बताएका हुन्। बुधबार बिहान पत्रकारहरूसँग कुरा गर्दै प्रवक्ता चालिसेले भने हाम्रो तयारी फागुन 1 गतेका लागि छ, ढिलोमा 2 गते सार्वजनिक गर्छौं। निर्वाचन आयोगले फागुन 21 गते हुने निर्वाचनका लागि फागुन 3 गते भित्र घोषणा पत्र सार्वजनिक गरिसक्न मंगलबार निर्देशन दिएको थियो। कांग्रेसले यो पटक पार्टीको घोषणा पत्रलाई प्रतिज्ञा पत्रका रूपमा ल्याउने बताएका छन्। आजको न्यूज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी नेपाल।